बितेको हप्ता हामीले सिकेका छौँ हामी, हामी सबैको जीवनमा एउटा एकान्त समय हुन किन जरुरी छ अनि त्यसलाई चाहिँ हामीले मसाको वचनबाट चाहिँ भेट हुने पाल भनेर हामीले चर्चा गऱ्यौँ ड्यानियलको जीवनमा त्यसलाई यरुसलेमपट्टि फर्केको झ्याल भनिएको छ प्रविशुको भाषामा भन्नु हो भने गेतसम्मनीको बगैँचा भनेर भनिएको वने छ जहाँ उहाँ सधैँ जाने गर्नुहुन्थ्यो तर आज म तपाईँलाई प्रार्थनासितै जोडिएको अब एउटा नयाँ विषय थप्न लागेको छु मसित लुका नौ अध्यायको एक अनि दुई पद हामी पढ्दैछौँ तब उहाँले बाह्र चेलाहरूलाई एकसाथ बोलाउनुभयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनु भयो प्रविशुले आफ्ना बाह्रजना चेलाहरूलाई बोलाउनु भयो अनि ती चेलाहरूलाई उहाँले भूत निकाल्ने र रोग निको पार्ने शक्ति अनि अख्तियार दिनुभयो अख्तियार चाहिँ के हो भन्नुहोस् त अथोरिटी हो अख्तियार दिनुभयो अनि उहाँले तिनीहरूलाई रोग निको पार्ने र भूत निकाल्ने शक्ति अनि अख्तियार दिएपछि उनीहरूलाई परमेश्वरको राज्य प्रचार गर्न बाहिर पठाउनु भयो आज हामीले चर्चा गर्न लागेको विषय चाहिँ के हो भने परमेश्वरले तपाईँ र मलाई रोग निको पार्ने शक्ति अनि अख्तियार दिनुभएको छ अनि हामी सबैले यसलाई चलाउन जरुरी छ यो वचनको अन्त्यसम्म पुग्दाखेरि म आशा गर्छु तपाईँ धेरैजनालाई रोगीको लागि प्रार्थना गर्ने आँटा आउनेछ अनि म आशा गर्छु यो हप्ताभरि तपाईँले थुप्रै बिमार भएको मान्छेमाथि हात राख्नुहुनेछ अनि अर्को हप्ता आउँदाखेरि गवाहीको समयमा तपाईँले तपाईँले प्रार्थना गर्दा जाति भएको मान्छेको कथा सुनाउनुहुनेछ साथमा यो वचन सुन्दै गर्दाखेरि जो पनि यति बेला रोग अवस्थामा हुनुहुन्छ तपाईँलाई साह्रो परिराखेको छ तपाईँ भर्खरै बिमार भएको व्यक्ति हुनुहुन्छ कि वा तपाईँ लामो समयदेखि बिमार हुनुहुन्छ कि तपाईँको लागि खुसीको खबर चाहिँ के छ भनेदेखि परमेश्वरले तपाईँलाई जाति पार्न चाहनुहुन्छ अनि चङ्घाई चाहिँ तपाईँको अधिकार हो प्रविश्वले चेलाहरूलाई बोलाउनु भयो अनि उनीहरूलाई भूत निकाल्ने र रोगी जाति पार्ने शक्ति अनि अख्तियार दिनुभयो अनि जब यो वचन पढ्छौँ त्यति बेला धेरै मान्छेले चाहिँ यस्तो विचार गर्ने गर्दछ यो चाहिँ प्रविश्वले चर्चलाई दिएको अधिकार होइन यो चाहिँ प्रविश्वले हामीलाई दिएको अधिकार होइन यो चाहिँ केवल बाह्रजना चेलाहरूलाई मात्र दिएको अधिकार हो त कति मानिसहरूले यसरी विश्वास गर्छन् कि ती चेलाहरू जब मरे त्यति बेला प्रभुले दिएको त्यो निको पार्ने शक्ति पनि उनीहरूसित ते बितेर गयो यसर्थ अब चर्चमा परमेश्वरले रोगी जाति पार्ने अचम्मको काम गर्नुहुन्न भनेर कति मानिसहरूले विश्वास गर्छन् र कतिवटा थियोलोजीहरू चाहिँ यसको वरिपरि निर्माण गरिएको छ तर म तपाईँलाई शक्तिशाली रूपमा के बताउन लागेको छु भनेदेखि प्रविषले ती बाह्रजना चेलाहरूलाई बोलाएर रोगी निको पार्ने र भूत निकाल्ने शक्ति र अख्तियार जो दिनुभयो त्यो चाहिँ ती बाह्रजना चेलाहरूको लागि मात्र होइन सबैको लागि हो तपाईँले मलाई प्रश्न गर्नुहुन्छ होला यो भनाइलाई सपोर्ट गर्नु सक्ने कि बाइबलमा कुनै खण्ड या प्रमाण छ भनेर भन्नुहुन्छ भने प्रशस्त छ तर आज मैले तपाईँलाई थुप्रो कुरा बताउनु परेको कारणले गर्दा म खालि तपाईँलाई एउटा या दुईटा खण्डको मात्र चर्चा गर्न लागेको छु मर्को को सत्र अनि अठार पदमा लेखेको छ विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् मेरो नाउँमा तिनीहरूले भूतहरू छन् तिनीहरूले नयाँ भाषाहरूमा बोल्ने छन् तिनीहरूले सर्पहरू छन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन तिनीहरूले रोगी माथि आफ्नो हात राख्ने छन् र रा तिनीहरू निको हुने छन् अघि चाहिँ प्रविश्यले बाह्रजना चेलाहरूलाई बोलाउनु भयो आफ्नो खास चेलाहरू मुख्य चेला, चेला जसलाई प्रेरित नाउ दिएको छ अरू पनि थुप्रै चेलाहरू थिए है त बाइबलमा अर्को ठाउँमा हेर्नु भने सत्तरीजना चेलाको कुरा गरिएको छ तर ती बाह्रजना चाहिँ प्रभु प्रभुश्वको नजिक बस्ने प्रभु प्रविशुको कोर ग्रुप भनौँ न उनीहरू त्यस्ता मानिसहरू थिए तिनीहरूलाई बोलाएर प्रभु प्रविश्वले नि म तिमीहरूलाई शक्ति दिँदैछु र मेरो अख्तियार लगाएर चलाऊ रोगी जाति पारा भूत निकाला भनेर भन्नुभयो तर अब यहाँनिर आइपुग्यौँ भनेदेखि चाहिँ सत्रपथ केबाट सुरु भएको छ विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् के चिन्ह हुनेछन् मेरो नाउँमा तिनीहरूले भूत धपनेछन् तिनीहरूले नयाँ भाषा बोल्नेछन् अनि तपाईँले तल हेर्नुभयो भनेदेखि तिनीहरूले रोगी र माथि आफ्नो हात राख्ने छन् र तिनीहरू निको हुनेछन् अब यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने यो चाहिँ बाह्रजना चेलाहरूलाई मात्र होइन कसलाई भनिएको रहेछ विश्वास गर्नेहरू सबैले विश्वास गर्नेहरू भन्नुहोस् न यदि तपाईँ यीशुमाथि विश्वास गर्ने व्यक्ति चाहिँ हुनुहुन्छ भनेदेखि त्यसको मतलब तपाईँले प्रार्थना गर्दा पनि रोगी जाति हुन्छ तपाईँले प्रार्थना गर्दा पनि भूत निस्किन्छ किनकि यो चाहिँ परमेश्वरको योजना हो अन्तिम दिनमा नि परमेश्वरले यस्तो खालको मण्डली स्थापना गर्दै हुनुहुन्छ जुन मण्डलीमा चाहिँ केवल पास्टरले प्रार्थना गर्दा मात्र होइन केवल अगमवक्ताले प्रार्थना गर्दाखेरि मात्र होइन प्रचारकले प्रार्थना गर्दाखेरि मात्र होइन तर विश्वास गर्ने सबैले प्रार्थना गर्दाखेरि परमेश्वरले भूतहरू धपाउन सुरु गर्नुहुनेछ रोगी जाति हुन सुरु हुनेछ तपाईँलाई इच्छा लाग्छ यो कुरा यसो सुन्दाखेरि त के हुनुपर्ने हो भनेदेखि नि कहिले गरौँ कहिले गरौँ कहिले गरौँ कहिले गरौँ हुनुपर्ने हो है त घरमा छोरा छोरीहरू छ भनेदेखि नि उनीहरूको उमेर पुगेको हुँदैन बाबाले गाडी छुनु नदिँदा नि के हुन्छ भन्नुहोस् त कहिले चलाउँ कहिले चलाउँ मेरो छोरी पनि जब सानै थियो उसले गाडी सिक्ने इच्छा गऱ्यो म उसलाई छुनु दिन्थिनँ तर उसले एकदमै इच्छा गर्थे अनि जब उसको उमेर पुग्यो मैले उसलाई लर्नर लाइसेन्स बनाइदिएँ अनि गाडी सिकाएँ अनि अब त उसले मजाले गाडी ड्राइभ गर्छ अनि उसलाई के हुन्छ भन्नुहोस् त कहिले चलाउँ कहिले चलाउँ कहिले चलाउँ अनि अस्ति त म बाहिर गएको थिएँ कति बेला चाबी टिपेर नि हिँडेछ तिमी कहाँ छौ भनेको त म त टासै भ्यू पोइन्टमा पो छु अनि गाडी लिएर गएछ है त त्यस्तो हुन्छ नि हेर्नुहोस् है मलाई लाग्छ आज तपाईँले यो वचन सुन्दै गर्दा नै कहिले बिमारीमाथि हात राखौँ भन्ने हुनुपर्ने हो कहिले भूत हकारौँ भन्ने हुनुपर्ने हो गर्दाखेरि हुन्छ कि हुँदैन र म पनि ट्राई गरिहेर्छु हामी सबैको भित्र त्यो उत्सुकता हुनु चाहिँ जरुरी छ मलाई मौ पनि मौका पाऊँ तपाईँको भित्र नि त्यो इच्छा हुनु पर्यो किनकि बच्चनले के भन्दछ भने यो योजना चाहिँ परमेश्वरले बाह्रजना चेलाहरूको लागि मात्र होइन सबैको लागि राखिदिएको अनि तपाईँले त्यो मत्ती अठाइसमा देखेको उन्नाइस र बिस पदमा यस्तो लेखेको भेटाउनुहुन्छ सारा संसारमा जाऊ सबै जातिका मान्छेलाई चेला, चेला बनाऊ पिता पुत्र पौत्र आत्माको नाउँमा बत्तीसमा देऊ मैले तिमीहरूलाई आगे गरेको सबै कुरा तिनीहरूलाई गर्न सिकाऊ त्यो भन्दै गर्दाखेरि लगभग पाँच सयजना मानिसहरू त्यहाँ थिए उनीहरूलाई भनेको है त तर त्यहाँ के भनेको छ मैले तिमीहरूलाई भूत निकाल्ने आज्ञा दिएँ यो कुरा अरू विश्वास गर्ने मान्छेहरूलाई पनि सिकाऊ बप त्यसमाले उनीहरूलाई मैले तिमीलाई रोगीमाथि जाति पार्ने आज्ञा दिएँ यही आज्ञा चाहिँ तिमीले लगेर अरू पनि विश्वास गर्ने मान्छेहरूलाई सिकाऊ अनि मलाई लाग्दछ यो बाइबलको दुईवटा खण्डहरू चाहिँ हाम्रो लागि पर्याप्त छ कि रोग निको पार्ने अधिकार चाहिँ एक दुईजना मान्छेको लागि मात्र होइन सबैको लागि अब अलिकति अगाडि बढाउँ यही खण्डलाई नै हामी फेरि हेर्न लागेको छ लुका नौमै जान्छौँ लुका नौको एक र दुई पदबाट सुरु गरेका थियौँ यहाँ तपाईँले यसै हेर्नुभयो भने लेखेको छ उहाँले ती बाह्रजा चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो दुईवटा शब्द चलाएको चाहिँ के दिनुभयो अरे शक्ति अनि अधिकार शक्ति र अख्तियार पावर एन्ड अथोरिटी भन्ने शब्द प्रयोग गरेको छ है त अब यसको बारेमा केही पल हामी चर्चा गर्न लागेका छौँ चा। शक्ति चाहिँ यिसुको तपाईँको होइन है त कसको शक्ति हो यिसुको शक्ति हो तपाईँको हातमा कुनै पनि रोगी जाति पार्न सक्ने शक्ति छैन यसो जब पनि तपाईँलाई भित्र शैतानले तपाईँलाई भन्छ तौ रोगिनीको पार्नु सक्दैनस् भनेर भन्छ भने तपाईँले भन्नु भन्नु पर्यो म त सक्दिनँ तर शक्ति चाहिँ मेरो होइन कसको हो येसुको अनि त्यो यीसु चाहिँ तपाईँ भित्र बस्नुहुन्छ यसो त शक्ति चाहिँ यिसुको हो तर यीशुले यो शक्ति चलाउने चाहिँ तपाईँलाई के दिनुभएको छ अख्तियार दिनुभएको छ केही समय अगाडि मेरो छोरीले के भन्यो भनेदेखि पापा मेरो फोनमा चाहिँ ब्यालेन्स सकिएछ मलाई एकदमै अर्जेन्ट काम छ अनि मेरो फोन टपअप गरिदिनुहोस् अनि घरमा थियौँ मैले उसलाई के गरेँ भने मेरो एटिएम कार्ड निकालेँ अनि मैले यदि यसमा पैसा छ लैजाऊ अनि यसलाई के गर टपअप गर अनि उसले मलाई आएर सोधेँ यसको पिन चाहिँ के हो अरे मैले उसलाई त्यहाँदेखि के गरेँ पिन पनि खुस्रुक्क बताइदिएँ है त अनि उसले लगे त्यो मेरो एटिएम कार्डलाई चलाएर डेबिट कार्डलाई चलाएर उसले फोन टपअप गरेछ एकछिनमा त्यो कार्ड ल्याएर फर्काइदियो मेरो फोनमा म्यासेज पनि टङ्लङ्ग बजिहाल्यो तपाईँको ब्यालेन्सबाट यति पैसा घट्यो भनेर तर के भयो भनेदेखि त्यो पैसा काटियो तर यहाँ तपाईँले यसै हेर्नुभयो भनेदेखि नि त्यो एटिएम चाहिँ मेरो हो अनि त्यस एटिएमद्वारा ब्याङ्कमा राखिएको पैसा पनि मेरो हो तर जसै मैले मेरी छोरीलाई त्यो पैसा चलाउने जब अधिकार दिएँ मैले, मैले उसलाई के दिएँ त पिन दिएँ अनि पिन दिनु चाहिँ के हो भने त अख्तियार हो र मैले दिएको पिनलाई जसै उसले अनलाइनमा जसै हाले अनलाइन टपअप गर्नुमा अचानक के भयो त त्यो कार्डभित्र जम्मा भएको पैसाले काम गर्न सुरु गर्यो शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि शक्ति चाहिँ यीसुको हो तपाईँको होइन अभिषेक चाहिँ यिसुको हो तर यीसु प्रभुले तपाईँलाई नि उहाँको एटिएम दिएको जस्तै हो जाऊ अनि मेरो नाउँमा यिसुको नाउँमा भनेर प्रार्थना गर त्यति मात्रै भन त्यहाँदेखि तिमीले केही पनि गर्नु पर्दैन म गर्छु यसर्थ शक्ति र अख्तियार चाहिँ प्रभु यीशुले विश्वास गर्ने यी गर मा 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 मान्छेलाई दिएको छ यिशुको नाउँमा भनेर जसै प्रार्थना गर्छौ त्यहाँदेखि उसो चाहिँ तिमी होइन म सिनमा आउनेछु म दृश्यमा आउनेछु अनि म रोगीलाई निको पार्न सुरु गर्नेछु म भूतलाई हटाउन सुरु गर्नेछु यस त याद राख्नुहोस् तपाईँ चाहिँ केवल च्यानल मात्र हुनुहुन्छ कार्य गर्ने व्यक्ति को हुनुहुन्छ प्रवि यशु हुनुहुन्छ प्रश्न चाहिँ यो आउँछ के तपाईँ यीशुको च्यानल बन्न तयार हुनुहुन्छ यीशुले आएर रोगीमाथि हात राख्नुहुन्न हात त तपाईँले राख्नुहुन्छ तर प्रविश्वले के भन्दै हुनुहुन्छ तेरो हात मलाई दे म हात राख्दैन हात तैँले राख अनि तैँले मेरो अख्तियारलाई चला तैँले जाति पार्नु पर्दैन म जाति पार्छु हामी पनि भन्नुहोस् न यो त शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि आश्चर्य कर्म चाहिँ यीशुले गर्नुहुन्छ तर परमेश्वरले त्यो आश्चर्य कर्म गर्नुको लागि तपाईँलाई चलाउनुहुन्छ तपाईँले जबसम्म यो अख्तियारलाई चलाउनुहुन्न यीशुको निको पार्ने अभिषेक मान्छेसम्म आइपुग्दैन र आश्चर्य कर्म हुँदैन अब दोस्रो कुरा हामी दुई पदमा हेर्न लागेका छौँ उहाँले तिनीहरूलाई परमेश्वरको राज्य प्रचार गर्न र बिरामी र निको पार्न पठाउनु भयो प्रविशुले चेलाहरूलाई बोलाएर रा, उहाँको राज्यको सुसमाचार प्रचार गर्न पठाउनु भयो त्यसको मतलब चाहिँ के हो भने जब पनि यीशुको सुसमाचार प्रचार गरिन्छ यीशु राजा हुनुहुन्छ अनि उहाँले सबै कुरामाथि शासन गर्नुहुन्छ रोगमाथि पनि शासन गर्नुहुन्छ पापमाथि पनि शासन गर्नुहुन्छ शैतानमाथि पनि शासन गर्नुहुन्छ समस्यामाथि पनि शासन गर्नुहुन्छ आज जसले पनि प्रविश्वलाई मुक्तिदाता प्रभु र राजा हुन आफ्नो जीवनमा बोलाउँछ त्यति बेला यसो आएर राज्य गर्न सुरु गर्नुहुन्छ जब हामी यो सुसमाचार प्रचार गर्छौँ नि त्यति बेला चाहिँ प्रविष्ले नि राज्यको प्रचारसित चाहिँ के के गर्ने अधिकार दिनुभयो रोगी निको पार्ने अधिकार दिनुभयो याद राख्नुहोस् है र बाइबलमा सबै ठाउँमा नै तपाईँले हेर्नुभयो भने राज्यको यो सुसमाचार तिमीले सबैलाई सुनाऊ र रोगिनीको निको जहाँ पनि नि राज्यको सुसमाचार भनेको चाहिँ त्यहाँ रोगिनीको पार्नु भनेको चाहिँ यो दुइटा चाहिँ के हो भन्नुहोस् त सँगसँगै जाने कुरा हो तपाईँले नि म तपाईँले एउटा खण्ड चाहिँ देखाउँछु थुप्रो छ चा, मत्ती चारको तेइस्पतलाई हामी हेर्न लागेका छौँ अनि यिसु तिनीहरूका सभागरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएको हरेक किसिमको रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नु भयो तपाईँले के देख्नुहुन्छ राज्यको सुसमाचार प्रचार र रोगी निको पार्नु चाहिँ सँगसँगै जाने कुरा हो यसको मतलब के हो भन्नुहुन्छ भने दुई तिनवटा मतलब छ पहिलो मतलब चाहिँ के हो भने तपाईँ जसले पनि सुसमाचार प्रचार गर्दै हुनुहुन्छ त्यति बेला याद राख्नु सुसमाचार प्रचार गर्दै गर्दा चाहिँ यो शक्ति एक्टिभ हुन सुरु भइहाल्छ त्यति बेला चाहिँ तपाईँले रोगीमाथि हात राख्नुभयो भने रोगी, रोगी जाति हुने बेस्ट टाइम चाहिँ कति बेला हो भन्नुहुन्छ भने राज्यको सुसमाचार प्रचार गर्दै गर्दा आमेन भन्नुहोस् न हौ यसर्थ जब पनि तपाईँले यिसोको राज्यको सुसमाचार प्रचार गर्नुहुन्छ तपाईँलाई फिल भए पनि फिल नभए पनि रोगी निको पार्ने शक्ति चाहिँ त्यति बेला प्रशस्त साथ बग्दै गरेको हुन्छ यसर्थ सुसमाचार सुनाउनुहोस् केही फिल भएन भने पनि सोध्नुहोस् कोही रोगी बिमारी छ म हात राख्छु तपाईँ माथि भन्नुहोस् आँट गर्नुहोस् यसरी दिएको अख्तियार चलाउनुहोस् यीश्वको नाममा जाति हो भन्नुहोस् अनि प्रभुलाई भन्नुहोस् प्रभु लु मैले त हात राखेर हकारी दिएँ अब तपाईँले जाति पार्नुहोस् अनि तपाईँले रोगी जाति भएको देख्नुहुनेछ यहाँ सधैँ याद राख्नुहोस् जहिले पनि रोग निको पार्ने शक्ति चाहिँ राज्यको सुसमाचारको साथमा बग्दछ यसर्थ जसले पनि सुसमाचार सुनाउने आँट गर्दछ उसले रोगीमाथि हात राख्ने पनि आँट गर्नुपर्छ तपाईँले आँट चाहिँ गर्नुभयो भनेदेखि देख्नुहुनेछ दोस्रो कुरा पनि तपाईँलाई बताइदेऊ यहाँनिर नि के लेखेको छ भने राज्यको सुसमाचार अनि रोग निको पार्ने शक्ति भनेको छ अनि त्यसको मतलब के हो आज तपाईँहरू जसले पनि प्रविसेको सुसमाचारलाई विश्वास गर्नुभयो र इसोलाई ग्रहण गर्नुभयो नि सुसमाचार कहिले पनि एक्लै आउँदैन सुसमाचारले आफूभित्र बिल्ट इन के लिएर आउँछ भन्नुहोस् त निको पार्ने शक्ति यसर्थ उद्धार एक्लै कहिले पनि आउँदैन पाप क्षमाको उद्धारभित्र चाहिँ रोग जाति हुने उद्धार, उद्धार पनि लुकेको हुन्छ यसर्थ जसले पनि सुसमाचारलाई ग्रहण गर्नुभयो नि तपाईँ आज बिमार हुनुहुन्छ भने जाति हुनु पाउनु चाहिँ तपाईँको अधिकार हो किनभने सुसमाचार एक्लै आउँदैन सुसमाचारले जहिले पनि रोग निको पार्ने शक्ति पनि के गर्छ राज्यका सुसमाचारले सँगसँगै लिएर आउँछ यसो त प्रविश्वको विश्वास गर्ने मानिसहरू चाहिँ नि विश्वास गरेर पाप क्षमा पाएर स्वर्ग जाने अधिकार मात्र पाएर बस्नु भएन जाति पनि हुनु पर्यो मलाई लाग्छ यो सुन्दै गर्दाखेरि तपाईँहरू कतिजना जाति हुन सुरु हुनुहुँदैछ यो कुरा सुन्दै गर्दाखेरि यो भिडियोमा हेर्दै गर्दाखेरि पनि तपाईँले रोग भएको ठाउँमा नै जङ्गाई आएको महसुस गर्नु हुँदैछ किनकि सुसमाचार जहिले पनि राज्यको सुसमाचार चङ्घाई गर्ने शक्तिको साथमा आउँदा छ म तपाईँलाई तेस्रो कुरामा पनि लैजान्छु तेस्रो प्रश्न चाहिँ अब यो आउँछ किन चाहिँ रोगीको लागि प्रार्थना गर्नु थुप्रो कारणहरू छ पहिलो कारण चाहिँ के हो भने रोगी जाति हुनु चाहिँ परमेश्वरको इच्छा हो परमेश्वरले कति बेला चाहिँ यिनीहरू जाति हुन्छ भनेर पर्खिराख्नु भएको छ उहाँले चङ्गाईको प्रबन्ध गरिसक्नु भएको छ अब उहाँले मान्छेलाई जाति भएको देख्न चाहनुहुन्छ यस त्रिपन्न अध्यायको चार र पाँच पदलाई हेरौँ न निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो हाम्रो अधर्मको निम्ति ऊ पेलियो हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ प्रविशु मारिनुको सात सय वर्ष अगाडि यसैया भन्ने अगमवक्ताको मुखबाट चाहिँ अगमबानी हुँदैछ अनि त्यो अगमबानीमा के भन्दैछ भनेदेखि नि यस साल यसो हेर्दै गर्दा म देख्दैछु कि उधारकर्ता चाहिँ मर्दैछ बलिदानको पाठ भएर अनि उसले हाम्रो निर्बलताहरू बोक्यो हाम्रो दुःख भोग्यो यहाँनिर निर्बलता भन्ने शब्द प्रयोग गरिएको छ र दुःख भोग्यो भन्ने शब्द प्रयोग गरिएको छ है त पुरानो आरारको एउटा किताब हो अनि पुरानो करार बाइबल चाहिँ जहिले पनि हामीले बुझ्नु जरुरी छ हिब्रू भाषामा लेखियो अनि हिब्रूको मूल शब्दलाई हेर्नुभयो भनेदेखि नि निर्बलता भन्ने ठाउँमा चाहिँ के भनेको छ भनेदेखि रोग भनेको छ खासमा चाहिँ दुःख भन्ने ठाउँमा चाहिँ नि पीडा भनेको छ बिमार भनेको छ है त यसर्थ यसलाई हामी कसरी पढ्न सक्छ निश्चय नै उसले हाम्रो रोगहरू बोक्यो र हाम्रो बिमारलाई उसले भोग्यो यसर्थ प्रविश्वलाई जब कोरले कुटिँदै थियो त्यति बेला चाहिँ के हुँदै हुँदैथ्यो भनेदेखि नि परमेश्वरले तपाईँ र मेरो सबै रोगहरू चाहिँ उहाँमाथि हालिदिनु भयो अनि पाँच पदमा लेखेको छ उसको कोर्राको चोटले हामी निको भयौँ मनमा प्रश्न आउँछ प्रविश्यु किन मर्नु भयो मलाई सोध्नुहोस् त किन मर्नु भयो भन्नुहोस् त हामी धेरैले भन्छ हामीलाई स्वर्ग लानको लागि त्यो पनि ठिकै हो हाम्रो नयाँ जन्म हुनुको लागि त्यो पनि ठिकै हो हामीलाई धर्मी झराउनको लागि त्यो पनि ठिकै हो तर तपाईँलाई थाहा छ प्रवि क्रुसमा किन मारिनु भयो हामीलाई निको पार्नका लागि पनि <laughs> यसर्थ कसैले छुटकारा ग्रहण गर्छ धार्मिकता ग्रहण गर्छ स्वर्ग जाने अधिकार ग्रहण गर्छ तर रोगको चङ्गाइ चाहिँ ग्रहण गर्दैन भनेदेखि नि क्रुसले किनेको कुरालाई उसले आधा मात्र ग्रहण गर्दैछ चा। आधा चाहिँ तिनै काउन्टरमै छोडिदिएको जस्तो कोही कोही बेला के, के गर्छ सा। दोकानबाट सामान किन्छौँ भुलेर के गरी पठाउँछौँ छोडी पठाउँछौँ नि पहिला हामीले होलसेल दोकानबाट सपिङ गर्थ्यौँ अनि एक दिन त घरमा गएर यसो लिस्टमा हेर्दै गएको त पैसा चाहिँ पुरा काटेछ सा। सामान चा चाहिँ छैन रहेछ चा दुईवटा कि तिनवटा सामान हामीले फोन लगाइ त हाल्यौँ भाइ तपाईँ के भएको पैसा त पुरा लियो सामान चाहिँ आधा दिएछ खास उसले छलेको होइन हामीलाई अब सामान हाल्दाखेरि चाहिँ छुटेछ अनि उसले पनि होइन सर सा? तपाईँलाई सामान आधा पठाएको भने तपाईँले नै तिनवटा सामान त नटिपी हिँडेछ अरे अनि भोलिपल्ट गयौँ अनि गएको त काउन्टरमा राखेको रहेछ अनि हामीले टपक्क टिप्यौँ यसको कति भएनौँ किन भएनौँ भने मलाई थाहा छ हिजो यसको के गरिसकेको छ दाम तिरिसकिएको छ धेरैजना मान्छेको जीवन त्यस्तै छ प्रविश्यले क्रुसमा मारिँदाखेरि जसरी धार्मिकताको दाम तिर्नु भयो पाप क्षमाको दाम तिर्नुभयो नयाँ जन्मको दाम तिर्नुभयो स्वर्ग जाने अधिकारको दाम तिर्नुभयो प्रविश्यले के भन्दै हुनुहुन्छ मेरो कोराको चोटले तिमीहरू जाति हुने दाम पनि तिरिसकेको छ तर कति मान्छेले धार्मिकता मात्र बोकेर जान्छ कति मान्छेले पाप क्षमा मात्र बोकेर जान्छ स्वर्ग जाने अधिकारमा त टिपेर जान्छ तर चङ्गाईलाई चाहिँ टिप्दैन यसो त चङ्गाईलाई ग्रहण नगर्नु चाहिँ प्रभुको बलिदानले किनेको आशिषलाई नि ग्रहण नगर्नु रोगीको लागि प्रार्थना नगर्नु चाहिँ के हो तपाईँलाई थाहा छ प्रभुको कोराको चोटले जुन कुरा किन्यो नि मान्छेलाई दिने इच्छा नगर्नु तपाईँले किन चाहिँ रोगीको लागि प्रार्थना गर्नुपर्छ भने परमेश्वरले भन्दै हुनुहुन्छ यिनीहरूलाई जाति पार्नुको लागि त मैले मेरो पुत्रलाई बलिदान गरेँ तैँले प्रार्थना गरिदिँदैनस् तैँले प्रार्थना गरिस् भने पो मेरो पुत्रले आफ्नो बलिदानद्वारा किनेको चङ्गाई चाहिँ यिनीहरूमा आउँछ तैँले खोल भनेर भन्दै हुनुहुन्छ है त रोगमा परेको मान्छे जाति हुनु चाहिँ परमेश्वरको इच्छा हो दोस्रो कारण पनि तपाईँलाई बताऊ है त किन चाहिँ हामीले रोगमा भएको मान्छेको लागि प्रार्थना गर्नु जरुरी छ भन्दा अब दोस्रो कारण चाहिँ के हो भने परमेश्वरको स्वभावभित्रै चङ्गाई छ परमेश्वरको नेचरभित्र चाहिँ हिलिङ छ प्रस्थान पन्ध्रको छब्बिसलाई हामी हेर्दैछौँ र उहाँले भन्नुभयो तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो उहाँको आज्ञामा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ लास्ट लाइनमा के लेखेको छ तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ हिब्रु भाषाको बाइबलमा चाहिँ के भन्छ भने म चाहिँ यवा रफा हुँ रफा भनेको छ नि निको पार्ने परमेश्वर जसको भित्र हिलिङ छ चङ्गाई चाहिँ परमेश्वरको नेचर हो चङ्गाई चाहिँ परमेश्वरको स्वभाव भित्र छ उहाँको क्यारेक्टरभित्र छ यसो त जब रोगी जाति हुन्छ नि परमेश्वर खुसी हुनुहुन्छ किनकि उहाँको स्वभाव नै निको पार्ने स्वभाव छ उहाँ रोगमा कहिले पनि खुसी हुनुहुन्न कतिजनाको नेचर कस्तो छ भन्नुहोस् त कम्ती बोल्ने छ कतिजनाको नेचर फेरि कस्तो छ वेशी बोल्ने प्यार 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 बोल्नेछ है कतिजना कतिजनाको नेचर कस्तो छ कुनै कुरालाई हात लाउन दस्ताल सोच्ने कोही चाहिँ छ हात लाएर मात्रै सोच्ने हाम्रो अलग अलग नेचर हुन्छ नि कम्ती बोल्ने मान्छेलाई जबरजस्ती बोलेको बोलेकै गर्नु लगायो भने के हुन्छ उसले आफैलाई के अनुभव गर्छ अनकम्फर्टेबल अनुभव गर्छ किनकि उसको नेचर चाहिँ त्यति मिलिराखेको छैन यो बेसी बोल्ने मान्छेलाई मुख थुनेर बस्नु लायो भने के हुन्छ टाउको चाहिँ पड्केला छन् मुख बोल्नु पाए नाकप के हुँदै गरेको हुन्छ फक फुलिँदै गरेको हुन्छ कतिको हेर्नुहोस् है त त्यो बोल्नु नपाउँदाखेरि किनभनेदेखि नि उसको नेचरलाई उसले कन्ट्रोल गर्नु पर्दैछ है त परमेश्वर पनि नि तपाईँलाई रोगी अवस्थामा देख्दाखेरि चाहिँ त्यसरी नै अनकम्फर्टेबल फिल गर्नुहुन्छ तपाईँ जाति भएको देख्दाखेरि उहाँलाई सजिलो महसुस हुन्छ किनभनेदेखि नि उहाँले आफैलाई के भन्नुभएको छ मेरो नेचरमा चाहिँ हिलिङ छ म निको पार्ने परमेश्वर हो म निको नपारी बस्नै सक्दिनँ उहाँले निको पार्नुहुन्छ परमेश्वरको नेचर चाहिँ हिलिङ हो उहाँले रोगी जाति हुँदा चाहिँ खुसी हुन्छ कसैले आएर तपाईँलाई भन्छ कि बिमार चाहिँ परमेश्वरको इच्छा हो यो बिमारद्वारा परमेश्वरले तिमीलाई पाठ सिकाउँदैछ कसैले तपाईँलाई त्यसो भन्छ भनेदेखि नै यो चाहिँ परमेश्वरको योजनाको विरुद्धमा हो परमेश्वरले तपाईँलाई बिमार बनाएर चाहिँ खुसी हुने भएदेखि नि प्रभु त्यो बिमार जाति पार्नुको लागि बलिदान गर्नु हुने नै थिएन एकापट्टि चाहिँ बिमार ल्याउनु परमेश्वरको इच्छा भन्दैछ अर्कोपट्टि चाहिँ चा, फेरि बिमार जाति पार्नुको लागि ईश्व बलिदान गरे अरे भन्नु चाहिँ के हो भन्नुहोस् त कन्ट्राडिक्सन हो यस एउटै कुरा याद राख्नुहोस् जुन परमेश्वरले नि म मेरो पुत्रलाई तिमीहरूको रोग जाति पार्नका लागि बलिदान गर्छु भन्नुभयो त्यो परमेश्वर तपाईँको रोगमा कहिले पनि खुसी हुनुहुन्न उहाँले तपाईँलाई जाति भएको देख्नुमा चाहिँ खुसी हुनुहुन्छ चा। आमेन भन्नुहोस् <laughs> न <नुँ। laughs> हौ इज गड्स नेचर हेलिङ इज गड्स पर्सनालिटी परमेश्वर को हुनुहुन्छ भन्दा नि उहाँ चाहिँ या रफा हुनुहुन्छ उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ मैले जीवनमा यति धेरै रोगी र जाति भएको देखेको छु मेरो आफ्नै घरको कथा मैले तपाईँलाई कतिपटक सुनाएँ मृत्युको मुखमा पुगिसकेको मेरो दाजुलाई चाहिँ नि परमेश्वरले जब एउटै प्रार्थनामा चङ्गाई गर्नुभयो त्यति बेला नि यीशुलाई पत्याउँदैन पत्याउने हाम्रो सारा परिवार चाहिँ एकसाथमा प्रभु यीशुको विश्वासमा आयो म कसरी चाहिँ भनौँ रोगी जाति हुँदैन भनेर मेरो आमालाई जब भूतात्माले सतायो त्यो कोठाभित्र म पनि थिएँ जब पास्ट बाले आएर जब आमालाई हकार्न सुरु गर्नु उनको मुखबाट चाहिँ त्यो अन्ध्यारोको आत्मा बोल्न सुरु गर्यो अनि मलाई अझै पनि थाहा था। छ यिसुको नमानिस्केर जा भन्दाखेरि ढोका बन्छ भन्यो ठन्डा महिनाको बेला थियो ढोका बन्द थियो पास्ट्बाले भन्नुभयो भाइ ढोका खोलिदियो भने मेरो काँला दाजुले गएर ढोका सट्टै खोलिदियो हिसोको नमानिस्केर जा भनेको थियो अब गएँ आउँदिनँ भन्यो डङ्गै भुइँमा पछारिनु भयो मेरो आमा बेहोस भएको जस्तो भयो होस आउँदाखेरि छ्याङछुङ भइसकेको थियो मैले मेरो जीवनमा यस्तो खालको स्पेक्टिकुलर हिलिङहरू रे देखेँ परमेश्वरले आज पनि चङ्गाई गर्नुहुन्छ मैले हात राख्दाखेरि पनि परमेश्वरले थुप्रो थुप्रो थुप्रो, थुप्रो रुग्री जाति भएको देख्न दिनुभयो मैले तपाईँलाई कतिवटा कथा सुनाइसकेको छु आँखा फुला परेर एकापट्टिको आँखा अलमोस्ट ब्लाइन्ड भइसकेको मान्छे प्रार्थना गर्दाखेरि जसरी भुइँमा ढल्यो उठ्दाखेरि छ्याँगै भइसकेको थिएँ मेरी श्रीमतीको गवाई अघि तपाईँले सुन्नुभयो यो हप्ताभरि रोगमा स्ट्रगल स्ट्रगल गऱ्यो तर उसले त्यो रोगलाई स्वीकार गर्नै मानेन रोगले सता सताउनु त खोज्दैछ तर उसले के भन्दैछ अह हुँदैन तँ बस्नु पाउँदैनस् यहाँनिर तँ बस्नु पाउँदैनस् विरोध गरेको गरेकै गरेको गरेकै हिजो बिहान चाहिँ उसले आफ्नो चङ्गालाई भेटायो म पनि बितेको साल यस्तो डलाग्दो रोगी अवस्थाबाट गएँ जति बेला नि मलाई लाग्दथ्यो अब सायद म बाँच्छु कि बाँच्दैन भन्ने अवस्था नै पुगेँ हरेक रात चाहिँ म मर्छु कि भन्ने प्रश्नले मलाई सताउँथ्यो तर एक रातमा जब म ओछ्यानमा ढल्केँ अचानक यसमा लेखेको परमेश्वरको वचन मेरो मनमा सट्य आयो भोलिको बिहानीले चाहिँ तेरो लागि चङ्गाइ लिएर आउँछ परमेश्वरको महिमा चाहिँ तेरो पछिल्लोतिरको रक्षक हुनेछ परमेश्वरको उपस्थितिले तँलाई अगाडि अगाडि डोर्याउनेछ जसै त्यो वचन मेरो मनमा आयो सुत्दाखेरि मलाई के अब भोलिमा नि उठ्दा चाहिँ म जाती भएको जा हुन्छ जा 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 म ओछ्यानमा ढल्केँ निधाएँ बिहान उड्दा त छङ भएको छ रोगको त नाम पनि छैन अनि ठन्डा महिनाको बेला थियो मैले झ्याल खोलेर यसो बाहिर हेरेको त घाम लागेछ यसो पर पहाडमा भर्खर घाम लाग्नु सुरु भएको रहेछ ओछ्यानबाट जुरुक कोठे मुख पनि धोइनँ मैले गाडीको चाबी टिपेँ आज म घुम्नु जान्छु भने मैले मेरो श्रीमतीलाई गाडीमा चढ भने नानीहरूलाई गाडीमा चढ भने किन यति बिहानै म आज घुम्नु चाहन्छु दिनभरि म घुमेँ यस्तो खालको स्पेक्टिकल हिलिङ थियो राति सुत्दाखेरि नि म मर्छु कि बाँच्छु भनेर बेडमा गएको मान्छे बिहान ओढ्दाखेरि काँडा निकालेको जस्तो चङ्घाई प्रकट भइसकेको थियो शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि हिलिङ इज गड्स वेल निको हुनु चाहिँ परमेश्वरको इच्छा हो चङ्घाई परमेश्वरको इच्छा हो यसर्थ हामीले रोगीको लागि प्रार्थना गर्नु जरुरी छ तपाईँले अकमोडेसनमा नजानुहोस् अकमोडेसन भनेको चाहिँ के हो भने आज प्रार्थना गरे जाति भएन आज ट्रिटमेन्ट जात गरे जाति भएन यो उपचार गरे जाति भएन त्यो उपचार गरे जाति भएन अनि अन्तमा चाहिँ हामी केतर्फ जान्छौँ भनेदेखि नि त्यसलाई अकमोडेट गर्नुपट्टि जान्छ अकमोडेट भनेको चाहिँ के हो भने अब जाति हुने नहुने रहेछ होस् म यसको साथमै जिउँछु म तपाईँलाई गहिरो कुरा भनिदियो रोग तपाईँको अंश होइन रोग तपाईँको हिस्सा होइन तपाईँको अंश होइन तपाईँको उत्तराधिकार होइन चङ्घाई तपाईँको उत्तराधिकार हो आमेन भन्नुहोस् न छुटकारा तपाईँको उत्तराधिकार हो हिलिङ तपाईँको पोर्सन हो यसो त तपाईँ जाति नभएको धेरै भयो भने पनि त्यसलाई विरोध गर्नु नछोड्नुहोस् yeah. परमेश्वरको वचनलाई दाबी गर्न नछोड्नुहोस् आज जाति भएन त भोलि भोलि जाति भएन त पर्सी तर सुन अर लेटर तपाईँको yeah. हिलिङ आउँछै आउँछ किनकि तपाईँले निको भएको देख्नु चाहिँ परमेश्वरको इच्छा हो अनि रोगी माथि हात राख्ने बारेमा चाहिँ म तपाईँलाई के भन्छु हरेस नखानुहोस् हात राखेको राखेकै गर्नुहोस् किनकि परमेश्वरको इच्छा तपाईँलाई निको भएको देख्नु हो परमेश्वरको इच्छा मान्छेलाई जाति पार्नु हो भने हरेकपल्ट तपाईँले माथि हात राख्दा नै परमेश्वरको अनुहार उज्यालो हुन्छ हरेकपल्ट रोगीलाई तपाईँले जाति हुकुम गर्दै गर्दा तपाईँले परमेश्वरलाई गिफ्ट दिएको जस्तो हो परमेश्वरलाई खुसी पारेको हो तपाईँले किन चाहिँ रोगी माथि हात राख्नुपर्छ भन्दाखेरि नि यो परमेश्वरको इच्छा हो यो परमेश्वरको नेचर हो यसले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ यसर्थ रोगलाई अकोमोडेट गर्ने थियोलोजीदेखि हामी बाहिर आउँ तेस्रो कारण पनि तपाईँलाई बताइदिउँ तपाईँले किन चाहिँ रोगीको लागि प्रार्थना गर्न जरुरी छ या चङ्घाईको लागि प्रार्थना गर्न जरुरी छ पहिलो पत्रोस् दुईको चौबिस पदमा हेरौँ न हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनेर उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो उहाँका चोटहरूद्वारा तिमीहरू निको भयौ दुइटा कुरा छ प्रभु किन कृषमा मारिनु भयो भनेको चाहिँ हाम्रो पापलाई क्षमा गर्नु र हामीलाई धर्मी बनाउनुको लागि रहेछ त्यसको मतलब चाहिँ प्रविषलाई विश्वास गर्दै गर्दाखेरि तपाईँले धार्मिकतालाई ग्रहण गर्नुभयो पापको क्षमालाई ग्रहण गर्नुभयो भनेदेखि त्यही उद्धारकै अर्को भागमा चाहिँ के रहेछ उहाँको चोटद्वारा तिमीहरू निको <laughs> भयो त्यसको मतलब चाहिँ नि यीशुप्रभु क्रुसमा मारिँदै गर्दाखेरि किनेको उद्धारभित्र चाहिँ धार्मिकता र पाप क्षमा मात्र होइन त्यसको अर्को साइडपट्टि चाहिँ के छ चङ्गाई छ चङ्गाई भन्नुहोस् न मेरो हातमा नि तपाईँले यहाँ हेर्नुहोस् यसै हेर्नु सिक्का देख्नुहुन्छ यो सिक्काको दुईवटा भागहरू छ एकापट्टि हेर्नुभयो भने तपाईँले भारत सरकारको राष्ट्रिय चिन्ह तपाईँले देख्नुहुन्छ यो चाहिँ अशोक चिन्ह बाघको नक्सा भएको है त तर अर्कोपट्टि तपाईँले यसो हेर्नुभयो भने यतापट्टि यो सिक्का चाहिँ कति रुपियाँको सिक्का हो भनेर लेखिएको छ अनि यो दुईवटा भागले चाहिँ एउटा सिक्का बनिएको हुन्छ तपाईँले प्रभु विश्वबाट पाउनुहुने उदाहरको दुईवटा भागहरू छ एक भागमा धार्मिकता र क्षमा छ अर्को भागभित्र चाहिँ चङ्गाई छ यसर्थ तपाईँको फैसला हो तपाईँले नि दुईटै टिप्नुहुन्छ कि एउटा मात्रै टिप्नुहुन्छ या अर्को शब्दमा भन्नु हो भने तपाईँ जो पनि धर्मी ठहरिसक्नु भएको छ नि तपाईँले वास्तवमा चङ्घाइ पनि पाइसक्नु भएको छ तपाईँलाई चङ्घाईको अधिकार दिइसकेको छ जाति हुने अधिकार दिइसकिएको छ अनि साथमा नि तपाईँलाई जाति पार्ने अधिकार पनि दिइसकिएको छ तपाईँ जसले यीसु प्रभुले धर्मी ठहराउँछ र पाप क्षमा गर्छ भनेर प्रचार गर्नुहुन्छ तपाईँले के पनि प्रचार गर्नु जरुरी छ त्यही यीसुले जाति पनि पार्नुहुन्छ तर जसले पनि सुसमाचारमा मान्छेलाई नि यिसोले बचाउनुहुन्छ भनेर भन्नुहुन्छ क्षमा गर्नुहुन्छ धर्मी ठहराउनुहुन्छ भनेर भन्नुहुन्छ नि आधा सुसमाचार प्रचार नगर्नुहोस् प्रिच फुल गस्पल याद राख्नुहोस् है तपाईँले सुसमाचार चाहिँ जहिले पनि कसरी प्रचार गर्नुहोस् सम्पूर्णताको साथमा उहिलेको जमानामा सुसमाचारको साथमा नि चङ्गाईको प्रचार गर्ने चर्चहरूलाई चाहिँ फुल गस्पल चर्च भन्थ्यो या छ तपाईँहरूलाई म पनि जुन चर्चमा मैले प्रभु पाएँ बप्तिस्टमा लिएर र हुर्किया ठुलो भए त्यो चर्चको नामै फुल गस्पल चर्च थियो फुल गस्पल भनेको तपाईँलाई के थाहा छ जुन यिसुले धर्मी ठहराउनुहुन्छ र क्षमा गर्नुहुन्छ उनै यिसुले जाति पनि पढ्नुहुन्छ yeah, yeah, yeah. प्रिच फुल गस्पल उहिलेको जमानामा प्याथि कस्टल चर्चहरूलाई या क्यारिस्मेटिक चर्चहरूलाई चाहिँ फुल गस्पल भनेर भनिन्थ्यो है त धार्मिकता र पाप क्षमाको साथमा नि आरोग्यता पनि प्रचार गर्ने चर्च म तपाईँलाई के भन्छु प्रिच फुल गस्पल ईशुले क्षमा गर्नुहुन्छ र धर्मी ठहराउनुहुन्छ मात्रै प्रचार गर्नुहुन्छ र रोगीमाथि हात चाहिँ राख्नुहुन्न भने तपाईँले सुसमाचार त सुसमाचार नै प्रचार गर्दै हुनुहुन्छ तर तपाईँले आधा मात्र प्रचार गर्दै हुनुहुन्छ शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि सुसमाचार यदि पूर्ण हुनु हो भने धार्मिकता र पाप क्षमा र अर्कोपट्टि चङ्घाई र छुटकारा चाहिँ सँगसँगै छ तपाईँ जसले पनि यीशुलाई ग्रहण गर्नुभयो चङ्घाई पनि तपाईँले त्यसरी नै ग्रहण गर्नुहोस् तर जसले पनि इस्वको सुसमाचार प्रचार गर्नुहोस् चङ्गाईलाई पनि त्यसरी नै प्रचार गर्नुहोस् त हामीले किन चाहिँ सुसमाचारमा नि चङ्गालाई प्रचार गर्नु जरुरी छ भन्दाखेरि चाहिँ सम्पूर्णता हो यसभित्र क्रुसले किनेको उधार भित्र चाहिँ यो दुइटै कुरा छ यसो त समात्न र नसमात्न चाहिँ हाम्रो फैसला हो अमल तपाईँलाई अहिलेसम्म वाट भन्ने कुरा सिकाएँ अमल मैले तपाईँलाई हाउ सिकाउनुपर्छ कसरी चाहिँ यिसुको अख्तियारलाई चलाएर रोगिनेको पार्ने त भन्नुहुन्छ भनेदेखि नि यिसुको अख्तियार चलाउने एकदमै सजिलो तरिका चाहिँ के छ चा, मेरो नाममा प्रार्थना गर भनेको छ मर्कु स्वरको सत्र र अठार पदलाई हेरौँ न विश्वास गर्नेहरूसँग यी चिन्हर हुनेछ मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछ तिनीहरूले नयाँ भाषा बोल्ने छ तिनीहरूले सर्पहरू समात्नेछ कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्ने छ र तिनीहरू निको हुने छ रोगी निको हुनु हो भनेदेखि तपाईँले के गर्नु अरे यिसुको नाममा तिनीहरूले के गर्नु प्रार्थना गर्नु यस त यिसुको अख्तियार चाहिँ तपाईँले कसरी चाहिँ चलाउनुहुन्छ भन्दाखेरि त सजिलो छ तपाईँले माथि हात राख्नुहोस् र भन्नुहोस् यिशुको नाममा जाति हु हुन्छ कि हुँदैन नसोच्नुहोस् ना? तपाईँको आवाजले जाति गर्दैन कतिले चाहिँ सोच निकै जोडले करायो भने जाति हुन्छ होला कतिले चाहिँ सोच टाउकोमा मात्र हल्लाइदियो भने चाहिँ के हुन्छ होला जाति हुन्छ होला कतिले त ठेलेर लडाइ पनि दिन्छ है त तर कुरा चाहिँ के हो भनेदेखि नि अख्तियारले चाहिँ जाति हुन्छ अनि यिसुको अख्तियार चाहिँ तपाईँले नि कसरी चाहिँ चलाउनुहुन्छ भन्दा प्रविश्वले भन्नुभएको छ मेरो नाउँमा यीशुको नाममा भन्नुहोस् न ना? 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 तपाईँले रोगलाई भन्नुहोस् ए रोग यीशुको नाउँमा जाति हु त्यहाँदेखि चिन्ता नगर्नुहोस् रोगले चिन्छ यीशुको नाम yeah. थाहा छ है त यीशुको नाम रोगलाई किनकि क्रुसमा नि प्रभु यीशुले त्यो रोगलाई कुल चिन्दै गर्दाखेरि रोगले यीसुलाई चिनिसकेको छ यसो त जसै यीसुको नाउँमा भन्नुहुन्छ त्यहाँदेखि चिन्ता नगर्नु जाति हुन्छ कि हुँदैन रोगले चिन्छ है त यीशुको नाम yeah. जब म कसैलाई अफिसमा पठाउँछु नर्मली त्यो अफिसमा म बस्छु तर यो अफिसमा मैले कसैलाई पठाएर सोनाम बहिनीलाई नि सोनाम बहिनी जो अफिस खोल्नु दिनुहुन्न तर म के भन्छु जानु बहिनीलाई भन्नु मैले भनेको एक दिन मैले बिहान भाइलाई भने एउटा उहाँलाई किताबको जरुरत थियो अनि उहाँले पास्टर भाउ किताब दिनुहोस् न अनि चर्चको अफिसमा छ भने अनि भनिदिनुहोस् न सोनाम बहिनीलाई मैले सोनाम बहिनीलाई के भने म बिएम भाइलाई पठाउँदैछु उहाँलाई अफिस खोल्नु दिनुहोस् अनि बिएम भाइ पनि सट आएर पास्टर बाउले भनेको भन्ने साथ के भयो भन्नुहोस् न उहाँले ठक्कै खोलिदिइहाल्यो चाबी पनि दिइहाल्यो अनि उहाँले के गर्नु भयो किताब निकाल्नु भयो सोच्नु चाहिँ एउटा अफिसमा नि पास्टले भनेको भन्दाखेरि धोका खोल्ने अधिकार पाउँछ भनेदेखि नि यीशुको नाममा झन् कति चाहिँ शक्ति होला यीशुको नाममा कति चाहिँ अख्तियार होला याद राख्नुहोस् है त शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि प्रविश्वले भन्नुभएको छ तिमीले बल गर्नु पर्दैन काम्नु पर्दैन हल्लाउनु पर्दैन तपाईँले सिम्पली हात राख्नुहोस् र पत्याउनुहोस् शैतानले चाहिँ पत्याउँछ है त यीशुको नामलाई रोगले नि पत्याउँछ यीसुको नामलाई प्रविश्यले भन्दै हुनुहुन्छ के तैँले पत्याउँछस् सिम्पली यिसुको अधिकार चलाउने एकदमै सरल तरिका चाहिँ के हो भनेदेखि रोगीमाथि हात राख्नुहोस् र भन्नुहोस् यिसुको नाउँमा जाति ऊ भन्नुहोस् प्रभुले आफ्नो वर्डलाई अनर गर्नुहुन्छ त्यहाँदेखि चाहिँ तपाईँ दृश्यदेखि भयो अब तपाईँको काम सक्यो अब आफ्नो पुत्रको नामको इज्जतलाई कायम राख्नु चाहिँ कसको काम हो भन्नुहोस् परमेश्वर परमेश्वर का त परमेश्वरको हामी पनि भन्नुहोस् न त्यो पुत्रको नामको अनरलाई चाहिँ नि प्रकट गर्नु चाहिँ अब परमेश्वरको जिम्मा हो यसर्थ यीशुको अख्तियार चलाउने सबभन्दा सजिलो तरिका चाहिँ प्रार्थना गर्दाखेरि भन्नुहोस् यीशुको नाउँमा जाति हो सजिलो छ है त तरिका कतिले नि बुझ्दैन प्रार्थना गर्दाखेरि अन्तमा गएर ख्रिस्टियनहरूले जहिले पनि यी सबै कुरा मा उले, उले, बार्कर, बार्कर, प्रभु यीश्वको नाउँमा हामी माग्दैछौँ आमेन भन्छौँ है त उहिले उहिले भर्खर भर्खर प्रभु पाउँदै गर्दा चाहिँ यो चाहिँ प्रार्थना सक्ने वर्ड रहेछ जस्तो लाग्थ्यो अनि हाम्रो चर्चमा लामो लामो प्रार्थना हुन्थ्यो अनि तिनपल्ट निधाहरू उठ्दाखेरि पनि प्रार्थनै सकेको हुन्थ्यो त्यही पनि यस्तो कुर्सीमा बसेर प्रार्थना गर्नु दिन्थ्यो भने भुइँमा घुँडा टेकेर प्रार्थना गर्नु पर्थ्यो तर लास्टमा हाम्रो लागि स्विट वर्ड चाहिँ के थियो भन्नुहोस् त यीश्वको नाउँमा आमे न सञ त अब घर जानु आउँछ भनेर नि हामी धेरैजनाको लागि नि यीशुको नाउँमा आमेन चाहिँ खालि के मात्र हो भन्नुहोस् त प्रार्थना सक्ने र सन्चाउने शब्द मात्र जस्तो लाग्छ त होइन होइन भन्नुहोस् न किन चाहिँ हामी अन्तमा गएर इसुको नाउँमा भन्छौँ भने प्रविश्वले भन्नुभएको छ मेरो नाउँमा प्रार्थना गर यो योना चौधको तेह्र चौध प्रविष्ले भन्नुभएको छ मेरो नाउँमा तिमीले जेसुकै मागौला पुत्रमा पिताको महिमा होस् भनेर त्यो म गर्नेछु छु त यीशुको अख्तियार चलाउने सबभन्दा सजिलो तरिका चाहिँ के हो यीशुको नाउँमा ना। प्रार्थना गर्नु छ दुई नम्बर कुरा यिसुको अख्तियारलाई कसरी चलाउनुहुन्छ भन्दाखेरि बोलेर चलाइन्छ तपाईँले बाइबलमा यसो हेर्नुभयो भने मत्ती आठको सोह्र पद जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेको धेरैजनालाई ल्याए उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नु भयो केद्वारा अरे वचनद्वारा वचनद्वारा भन्नुहोस् न प्रभु यीश्वले जहिले पनि आफ्नो अभिषेकलाई चाहिँ बोलेर खोल्नुहुन्थ्यो याद राख्नुहोस् है त यसर्थ तपाईँले यीशुको अख्तियारलाई चाहिँ बोलेर चलाउनु पर्छ यीशुको नाउँमा जाति हो भनेर जब तपाईँले भन्नुहुन्छ बोल्नुहुन्छ यीशुको हुकुमलाई त्यति बेला चाहिँ रोगी जाति हुन सुरु हुन्छ हुकुम गर्नु पर्यो त आँखामा हेरेर होइन है त मनमनमा होइन बोल्नु बोल्नुले चाहिँ अचम्म तरिकाले परमेश्वरको शक्तिलाई खोल्दछ तेस्रो यिसुको नामलाई यिसुको अख्तियारलाई चलाउने तेस्रो तरिका चाहिँ के हो हात राख्नु हात राख्नु भन्नुहोस् त सबैले लुका चारको चालिस पदला हामी हेर्नेछौँ अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरूले उहाँ कहाँ ल्याए उहाँले तिनीहरू हरेकमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्नु भयो चङ्घाई कसरी चाहिँ मान्छेमा खोल्छ भन्दा हात राख्नुपर्छ के गर्नुपर्छ हात राख्नुपर्छ है तपाईँले रोगीमाथि हात राख्नुहोस् न डराउनुहोस् मेरो सल्लाह चाहिँ के सके भएछ रोगीको कहाँ हात राख्नुहोस् शिरमा जब तपाईँले शिरमा हात राख्नुहुन्छ कतिवटा परिस्थितिले गर्दा शिरमा हात राख्नु सकेन भने पनि एटलिस्ट रोगीको शरीरलाई छुनुहोस् प्रविष्ले पनि भन्नुभयो मर्को सोह्र अध्यायमा विश्वास गर्नेहरूसँग इच चिन्हहरू हुनेछन् तिनीहरू रोगीमाथि आफ्नो हात राख्नेछन् यसो त बोल्नुको साथमा के पनि जरुरी छ हात राख्न पनि जरुरी छ अनि जसै तपाईँले हात राखेर ईश्वरको नाउँमा भनेर जब तपाईँले बोल्नुहुन्छ र हुकुम गर्नुहुन्छ परमेश्वरले नि तपाईँको हातमाथि आफ्नो हात राख्नुहुन्छ अनि त्यति बेला चाहिँ चङ्गाई बग्न सुरु हुँदछ चा। यो चाहिँ चङ्गाईलाई कसरी मिनिस्टर गर्छ भन्ने एक दुईवटा तरिकाहरू तपाईँलाई बताइदिएको कस हात राख्दाखेरि के चाहिँ हुन्छ भनेर मलाई सोध्नु भने मलाई थाहा छैन यसोको नाममा भन्दाखेरि के हुन्छ भनेर सोध्नु भने मलाई थाहा छैन बोल्दाखेरि के हुन्छ भनेर मलाई सोध्नु भने मलाई थाहा छैन म बुझ्दिनँ यो कुरालाई तर गहिरो कुरा भनिदिउँ मैले बुझ्नु पर्दैन मैले पत्याउनु मात्र पर्छ मैले विश्वास मात्रै गर्नुपर्छ चा। कतिले चाहिँ नबुझेसम्म चाहिँ पत्याउँदै दे, पत्याउँदैन तर तपाईँले विश्वास मात्र गर्नुहोस् बुझ्नु पर्दैन प्रविश्वले भन्नुभएको छ हात राख हुन्छ हात राख्नुहोस् हुन्छ ना। मेरो नाउँमा भनेर तिमीहरूले बोला भन्नुभएको छ ईश्वको नाउँमा भनेर बोल्नुहोस् कसरी किन कहाँ नसोध्नुहोस् मैले अस्ति यहाँनिर सन्चपार सिकाउँदै गर्दाखेरि भनेको थिएँ पैसाले कसरी काम गर्छ तपाईँले कहिले पनि बुझ्नुहुन्न पैसा एउटा कागज मात्रै हो कतिले भन्छ पाँच सौ रुपियाँको नोट जम्मा चलाउँछु त्यसको बराबरको गोल्ड चाहिँ सुन चाहिँ कहाँ राखेको हुन्छ अरे रिजर्भ ब्याङ्क अफ इन्डियामा राखेको हुन्छ अरे तर त्यहाँ सुन राख्दा यहाँ कसरी काम भएको होला बुझ्नुहुन्छ बुझ्नु पर्दैन तपाईँले पाँच सौ रुपियाँलाई पत्याउनु मात्र पर्छ हो कि न भन्नुहोस् न पाँच सौ रुपियाँलाई पत्याउनु पर्छ पत्याएर दोकानमा दिनु मात्र होस् तपाईँले बुझे पनि त्यसले सामान किन्नु सक्छ नबुझे पनि आउँछ सामान तपाईँहरू को को चाहिँ पाँच सौ रुपियाँको नोटलाई बुझ्नु खोज्ने मान्छेहरू हुनुहुन्छ हात चाल्नुहोस् न छ मैले बुझ्नु पर्दैन मैले त त्यसलाई पत्याउन मात्र हो म तपाईँलाई गहिरो कुरा के भन्छु भने यीश्व नाम प्रार्थना गर्दा के हुन्छ बुझ्नु पर्दैन पत्याउनुहोस् यीशो नाममा बोल्दाखेरि के हुन्छ बुझ्नु पर्दैन पत्याउनुहोस् हात राख्दाखेरि के हुन्छ तपाईँले बुझ्नु पर्दैन पत्याउनुहोस् तपाईँले जब प्रार्थना गर्नुहुन्छ धेरैजसो समयमा नि हुकुम दिने साथ के भइहाल्छ जाति भइहाल्छ तर कोही कोही बेला जाति भएन भने लाहो काम गरेन क्याउ नसोच्नुहोस् चिन्तित नहुनुहोस् एक दिन प्रविषु जाँदै हुनुहुन्थ्यो मर्कुस एघार अध्यामा पाउनुहुन्छ एउटा नेभाराको रुखमा आइपुग्नु भयो उहाँलाई भोक लागेको थियो नेबाराको रुखमा फल छ कि भनेर खोज्नु गएको त फल त छैन रहेछ प्रविषुले नेबाराको रुखलाई हुकुम दिनुभयो अबदेखि उसो तेरो फल कसैले नखाओस् भन्नुभयो रुख सुकेन रुख हरिय छ बोल्यो सुकेन तपाईँलाई त कैयौँचोटि यीशुको नाममा हुकुम गर्दाखेरि त्यस्तै हुन्छ सुकेको सिम्टम तपाईँले देख्दैन जाति भएको सिम्टम देख्दैन यो चाहिँ गाह्रो पार्ट हो कतिवटा त इन्स्टेन्टली म तपाईँ यति चाहिँ भन्छु सिक्सटी सेभेन्टी पर्सेन्ट चाहिँ नि बोल्ने सात त भइहाल्छ तर कोही बेला ट्वेन्टी थर्टी पर्सेन्ट चाहिँ के भन्छ जाति हुँदैन ईश्वरले हुकुम दियो बोट सुकेकै छैन तर प्रवि जानु भयो सुक्छ कि सुक्दैन हेर्नु भएन उहाँले के भन्नु मैले बोलेको छु हुन्छ किनकि प्रविश्वरा थाहा थियो मैले हुकुम गरिसकेको छु चा। अख्तियार चलाइसकेको छु मैले नदेख्दा नि अख्तियारलाई चाहिँ काम गर्दैछ तपाईँले थाहा छ यसो प्रभुले बोल्ने साथ केही चाहिँ भएको थियो देखा नपरेकोमा त जरादेखि रुख चाहिँ सुक्दै थियो बाहिरै सुकेको छ तर कहाँ सुक्न सुरु भइसकेको थियो जरा त्यो जरामा सुक्दै गरेको कुरा नि पत्तासम्म आइपुग्न चाहिँ एक रात लाग्यो तर एक रात ढिलै भए पनि देखा चाहिँ पर्यो म तपाईँलाई के भन्छु भने जसरी तपाईँले हुकुम गर्नुहुन्छ इमिडिएट मेनिफेस्टेसन देख्नु भएन भनेदेखि तपाईँको विश्वासलाई नै पोको पारेर झोलामा न तन्काउनु ए भएन रहेछ तपाईँले केमाथि भरोसा <पड़ी> गर्नुहोस् आफूले बोलेको वचनमा तपाईँले दिएको हुकुममाथि र यीशुको नामको शक्तिमाथि भरोसा गर्नुहोस् शङ्का नगर्नुहोस् आफूले बोलेको शब्दमाथि शब्द चलाउनुहोस् हुकुम दिनुहोस् हात राख्नुहोस् त्यहाँदेखि छोडिदिनुहोस् मैले तपाईँलाई एकपल्ट प्रचार गरेको थिएँ नि छ याद छ तपाईँ सुते पनि तपाईँले गरेको प्रार्थना सुतेको छैन याद छ तपाईँलाई त्यो युट्युबमा छ त्यो म्यासेज एकचोटि चाहिँ प्रार्थना चाहिँ गरिसकेपछि नि तपाईँ सुत्नुहुन्छ तर तपाईँले यीशुको नाउँमा बोलेको शब्दले चाहिँ काम गर्छ ढिलो छिटो तपाईँले घरमा गएर फेरि तपाईँले नि लाहो जाति भएन भनेर आफ्नो विश्वासलाई फेरि पोको पार्नुभयो भनेदेखि त्यो सुरु भइसकेको चङ्गाईलाई नि तपाईँले फेरि बन्द गर्नुहुन्छ यसो त कोही कोही बेला नि चङ्गाई चाहिँ हात राख्दाखेरि मात्र होइन रातभरि पनि तपाईँले आफ्नो विश्वासलाई चाहिँ चलाएको चलाएकै गर्नु जरुरी छ बिमारमा प्रार्थना गरी माग्ने मान्छेले पनि आफ्नो विश्वास चलाएको चलाकै गर्न जरुरी छ गरिदिने मान्छेले पनि के गर्न जरुरी छ आफ्नो विश्वास चलाएको चलाकै गर्न जरुरी छ तर जे होस् ढिलो छिटो जे पनि हुन्छ चङ्गाई हुन्छै हुन्छ किनकि यीशुको नाउँमा चाहिँ अधिकार छ अब म तपाईँलाई दुई तिनवटा कुरा बताउँदैछु बाइबलमा कति ठाउँमा नि प्रार्थना गर्दाखेरि तेल घसेर प्रार्थना गरेको छ मर्को छको बाह्र तेह्र तब तिनीहरू निस्केर गई मानिसहरूले पश्चाताप गरून् भनी प्रचार गरे तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे कतिवटा समयहरूमा नि रोगीलाई प्रार्थना गर्दाखेरि जब तपाईँले तेलले अभिषेक गर्नुहुन्छ तेल चाहिँ एउटा यस्तो खालको च्यानल हुन्छ जसबाट चाहिँ हिलिङ बग्न सुरु हुन्छ र याको पाँच दायको चौध पन्ध्र पदमा पनि लेखेको छ तिमीहरूमध्ये कोही बिरामी छ मण्डलीको एल्डरहरूलाई बोलाऊ तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गर्यो भने विश्वासको प्रार्थनाले बिरामीलाई बचाउने छ तपाईँलाई भित्र प्रभुको आत्माले प्रेरणा दियो भनेदेखि तेलले अभिषेक गरेर प्रार्थना गर्दा पनि हुन्छ यद्यपि त तेल छैन भने जाति हुँदैन भन्ने होइन है त जाति चाहिँ तेलले पार्दैन तेल चाहिँ के मात्र हो भन्नुहोस् त तपाईँलाई थाहा छ तेल चाहिँ एक्ट अफ फेथ हो विश्वासको कार्य हो जसद्वारा चाहिँ तपाईँले आफ्नो विश्वासलाई चलाउनुहुन्छ यसकारण विश्वासले चाहिँ जाति हुन्छ तेलले होइन जब तपाईँले आफ्नो विश्वासलाई त्यो तेल लगाउँदै गर्दा रिलिज गर्नुहुन्छ त्यति बेला चाहिँ त्यो तेल यस्तो खालको च्यानल हुन्छ जसबाट चाहिँ चङ्गाई बग्न सुरु हुन्छ यसर्थ तेल घस्नु प्रभुले तपाईँलाई प्रेरणा दिन्छ चलाउँदाखेरि हुन्छ तेल चाहिँ एउटा यस्तो खालको च्यानल हो जसबाट प्रभुको हिलिङ बग्दछ तर यसलाई डक्ट्री नबनाऊ तेल नघसेसम्म जाति हुँदैन भन्ने बाइबलमा कोही कोही ठाउँमा नि लुगा मान्छे जाति भएको छ तपाईँले प्रेरित उन्नाइसको एघार बाह्र परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो यहाँसम्म कि रुमाल अथवा पछ्याउरा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूको शरीरबाट रोग जान्थे र दुष्ट आत्मा निस्कन्थे पावलको जीवनमा यस्तो चाहिँ परमेश्वरले आश्चर्य कर्म गर्दै जानुभयो कि पावल जहाँसुकै जानु भ्याउँथेन तर मान्छेले रुमाल लिएर आउँथे या सालहरू लिएर आउँथे अनि पावलको शरीरमा यसो छुवाएर लगेर बिमारीलाई छुवाउँदाखेरि चाहिँ बिमारी जाति हुन्थे बाइबलमा त्यस्तो भएको छ परमेश्वर अझै पनि त्यसो गर्नुहुन्छ तर लुगालाई चाहिँ डक्ट्रिन नबनाऊ लुगामा छुवाउनै पर्छ नभए जाति हुँदैन नबनाऊ याद राख्नुहोस् जाति पार्ने चाहिँ लुगा होइन परमेश्वरको वि माथिको विश्वास हो अनि मेरो प्रार्थना चाहिँ के हो परमेश्वरले आज हाम्रो बिचमा पनि के गरून् भनेदेखि नि लुगाद्वारा परमेश्वरले आश्चर्य कर्म गरून् अ नोइन्टिङ चाहिँ लुगाद्वारा नै सर्छ तर यो डक्ट्रिन होइन अर्को ठाउँमा तपाईँ पढ्नुभयो भनेदेखि छायाले पनि जाति पारेको छ है त तपाईँले प्रेरित पाँचको पन्ध्र सोह्रमा यसो हेर्नुहोस् न यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामी र ल्याए र पत्रोस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भने ओछ्यान र खाटनमा तिनीहरूलाई सुताइराख्थे रुसलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामी र अशुद्ध आत्माले सताएकोहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे यति धेरै बिमारीहरू आउन थाल्यो पत्रुसले हात राख्नु सक्नु छोड्यो बेसी भएर त्यसले गर्दा मान्छेले के गर्थ्यो पत्रुस कुनै बाटो आउँछ अरे भन्दा बाटोभरि बिमारी सुताइदिन्थे पत्रुस त्यो बाटो हिँड्दै जाँदाखेरि छाया ज जसम्म पर्दै जान्थ्यो कति समयमा चाहिँ छाया पर्दै जाँदाखेरि मानिसहरू जाति हुँदै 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 गए आज पनि छायाद्वारा मान्छे जाति हुन्छ तर यो डक्ट्रिन होइन वास्तवमा तपाईँले यसो हेर्नुभयो भनेदेखि लुगाद्वारा मान्छे जाति भएको छायाद्वारा जाति भएको चाहिँ प्रार्थना गरिदिने मान्छे होइन कसको विश्वासले जाति भएको छ उनीहरू माग्ने मान्छेले आएर पाओला छुवाएर लगेर प्रार्थना गर्दाखेरि तिनीहरूको विश्वासले गर्दाखेरि चाहिँ त्यो लुगा छुवाउँदाखेरि चाहिँ काम हुन्थ्यो यसो त छायाको मिनिस्ट्री बनाउनु सकिँदैन अनि हुँदैन लुगाको पनि मिनिस्ट्री बनाउनु सकिँदैन यद्यपि परमेश्वरले लुगाद्वारा अभिषेकलाई ट्रान्सफर गर्नु हुन्छ बाइबलमा कतै पनि लुगामा प्रार्थना गर्नु भनेको छैन यद्यपि यिसुको लुगा छोड्दाखेरि मान्छे जाति भएको छ तर हात राख्नु चाहिँ स्पष्ट आज्ञा गरेको कुरा हो तेलले अभिषेक गर्नु स्पष्ट आज्ञा गरेको कुरा हो हुकुम गर्नु बाइबलमा प्रभुले गर्नु भनेर भनेको छ मेरो नाम चलाउनु प्रविश्यले गर्नु भनेर भनेको छ त्यसै त यो अलग अलग च्यानलहरू हो तर शक्तिशाली कुरा चाहिँ के हो यीशुको नाउँ र उहाँको वचनमाथिको विश्वास यो गर्दाखेरि चाहिँ परमेश्वरले हिलिङलाई रिलिज गर्नुहुन्छ अन्तिम कुरामा तपाईँलाई अब लान्छु है त परमेश्वरले हिलिङ चाहिँ दुई प्रकारले गर्नुहुन्छ एउटालाई चाहिँ के भन्छ भने अभिषेकले गर्ने चङ्गाए अनि अर्को चाहिँ के हुन्छ विश्वासद्वारा गरिने चङ्गाए हेलिङ बाई अनोइन्टिङ र हेलिङ बाई फेथ दुइटैमा चङ्गाई आउँछ दुइटैमा परमेश्वरले काम गर्नुहुन्छ दुइटैमा विश्वासको ठुलो भूमिका हुन्छ तर दुइटैको काम गर्ने तरिका अलग अलग हुँदछ अभिषेकमा आउने चङ्गाई चाहिँ कस्तो हुन्छ भनेदेखि नि अभिषेक जब आउँदछ अभिषेक आउँदाखेरि त्यो प्रार्थना गरिदिने मान्छेले जब आफूमा त्यो अभिषेक आएको चाल पाउँछ त्यति बेला उसले शरीरमा लिटरली केही कुरा अनुभव गर्छ कतिले हातमा करेन्ट आएको अनुभव गर्छ तातो अनुभव गर्छ अनि प्रार्थना गर्छ कोही बेला चाहिँ के हुन्छ भने प्रार्थना गर्ने मान्छेले केही पनि अनुभव गर्दैन तर प्रार्थना गरी माग्ने चाहिँ शरीरमा लिटरली केही बदलाव आएको चाल पाउँछ त्यति बेला चाहिँ त्यो चाहिँ के मेनिफेस्ट हुँदैछ अनि मेनिफेस्ट मेनिफेस्टो हुँदैछ अनि अभिषेक आएको बेलामा चाहिँ नि बिमारी जाति हुन झन् सजिलो पर्छ झन् छिटो झन् सजिलोसित हुन्छ लुका पाँच अध्यायको सत्र र अठार पदलाई हेरौँ न एक दिन उहाँ शिक्षा दिइरहनु हुँदा गालिल र यहुदियाका हरेक गाउँ र यरुसलमबाट आएका फरिस्त्री र शास्त्रीहरू नजिकै बसिरहेका थिए परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो मानिसहरूले एउटा पक्षघाती मानिसलाई खाटमा ल्याए तिनीहरू त्यसलाई भित्र ल्याउन र उहाँको अगाडि राखिदिन खोजे प्रविश दिन बसिराख्नु भएको थियो मान्छेहरूले एउटा पक्षघात भएको मान्छेलाई ल्याएर त्यति बेला बाइबोले के भन्छ भने परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो त्यति बेला चाहिँ लिटरल पावर प्रेजेन्ट थियो अरे त्यहाँनिर यो नेपालीमा त्यति स्पष्ट छैन तपाईँले एम्प्लिफाइड बाइबलमा यसो हेर्नुहोस् त लुका पाँचको सत्र वान डे एज हि वाज टिचिङ दे वर वारेसिज एन्ड टिचर्स अफ द ल सिटिङ देयर हु ह्याड कम फ्रम एभ्री भिलेज अफ ग्याली एन्ड जुडिया एन्ड फ्रम जेरुसलेम एन्ड द पावर अफ द लर्ड वज प्रेजेन्ट विथ हिम टु हिल त्यति बेला परमेश्वरको शक्ति चाहिँ It was present One day while Jesus was teaching some Pharisees and teachers of religious law were sitting nearby. It seemed that this man sought up from every village in all Galilee and Judea, as well as from Jerusalem. and the Lord's healing power was strongly with Jesus. परमेश्वरको निको पार्ने शक्ति चाहिँ इट वाज स्ट्रङली प्रेजेन्ट भन्नुको मतलब चाल पाउन सकिने गर्न गरिकन महसुस गर्न सकिने गरिकन जब हेलिङको अभिषेक आउँछ नि चाल पाउँछ कैयौँचोटि विशेष गरी हेलिङको वरदानमा प्रभुले तपाईँ जतिलाई पनि चलाउनु हुँदैछ या हेलिङको सेवाकाइमा चलाउनु हुँदैछ जसको सेवाकै नै यो त्यस्तो मान्छेहरू चाहिँ बेसी एनाइन्टिङमा फ्लो हुन्छ कतिलाई के हुन्छ हातमा करेन्ट आएको चल पाउँछ कतिलाई त्यति साह्रो स्ट्रङ एसुरेन्स आउँछ त्यो एसुरेन्स त्यो निश्चयता चाहिँ आउने साथ जब उसले हुकुम गर्छ हुकुम गर्नु पनि आँट आउँछ अनि हुकुम गर्दाखेरि हुन्छ किनकि अभिषेक उपस्थित हुँदा चाहिँ चाल पाउने गरिकन आउँछ या कोही बेला चाहिँ के हुन्छ भनेदेखि जब बिमारीको लागि प्रार्थना गरिन्छ अभिषेक बोकेको मान्छेले पनि चाल पाउँछ या उसलाई चाल नपाए पनि बिमारीले चाहिँ लिटरली चाल पाउँछ केही कुरो उसको शरीरभित्र पसेको करेन्ट बगेको तातो भएको त्यो चाहिँ के हो भन्नुहोस् त अभिषेकले रिलिज गर्दै गरेको चङ्गा आयो जब पनि यस्तो हुन्छ नि अचम्म अचम्मको घटना घट्न सुरु हुन्छ एक दिन एउटा ठाउँमा एकजना व्यक्ति डिप्रेसनबाट गा जाँदै थियो प्रार्थना गरी माग्ने रिक्वेस्ट आयो अनि म दुई तिनजना भाइहरूलाई लिएर गएँ साह्रो अगाडिको कुरा होइन है त अनि प्रार्थना गर्नु बस्यौँ हात राखेर प्रार्थना गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गरेको भरे बिस बोक्दा त यस्तो जोडले त्यो व्यक्ति करा यस्तो जोडले चिच्यायो हो त्यहाँदेखि शान्त भयो नेक्स्ट मोमेन्ट टक्कै जाती भयो त्यति बेला चाहिँ के हुँदैन तपाईँलाई थाहा छ अभिषेकले चाहिँ चङ्गाई रिलिज गर्दै थियो जब पनि अभिषेकद्वारा चङ्गाई आउँछ नि त्यसको देखिने साइनहरू देखा पर्छ चङ्गाई बोक्दै गरेको प्रविष्ले नि बाह्र वर्षदेखि रगत बग्ने स्त्रीले जब उहाँलाई छोनुभयो भने उहाँले के भन्नुभयो मैले आफूभित्रबाट के बगेको चाल पाएँ पावर फ्लो भएको चाल पाएँ अनयन्तिङ चाहिँ जहिले पनि चाल पाउँछ अनि अभिषेकमा जब चङ्गाई हुन्छ नि प्रार्थना गर्ने मान्छेले धेरैचोटि चाल पाउँछ या प्रार्थना गरी माग्ने मान्छेले पनि धेरैचोटि के गर्छ चाल पाउँछ त्यति बेला चाहिँ जब त्यो चाहिँ आएको हुन्छ त्यति बेला चाहिँ यस्तो खालको आँट आउँछ यस्तो खालको साहस आउँछ डर लाग्दैन कुनै पनि कुराले क्यान्सरसित बात मार्नु डर लाग्दैन मैले कतिवटा हिलिङ क्रुसेटहरूमा काम गर्दै गएको अनुवादको काम गर्दै थिएँ वचन प्रचार सुरु भएकै छैन लु ट्युमरहरू लिएर आऊ भन्नु थाल्यो मान्छे नि गुट टु टुटु टुटु ट्युमर बोकेर आउनु थालिदाल्यो कोही भुँडी यत्रो भएको कोही ढङ्ग यस्तो भएको कोही खुट्टा यत्रो सुनेको तिस चालिस हजार मान्छे चाहिँ मेरो मनमा के हुँदैछ आज चाहिँ हिलिङ भएन भने चाहिँ स्टेजबाट भाग्नु फुर्सद हुँदैन होला भनेर हेर्नुहोस् त त्यस्तो नै हुँदैछ कत्रो चाहिँ आँट भन्यो नि प्रार्थना गर्यो प्रार्थना गर्दा मान्छे बङ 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 भुइँमा ढल्दै गयो मैले अनुवाद गर्दैछु त्यो वक्ताले प्रार्थना गर्दैछ यिनीहरूलाई उठाएर सोद्धा अरे उठाएर सोध्छु अचम्मको यत्रो भुँडी आएको मान्छे भुँडी त स्यापै भएछ मलाई पो सोध्छ किदर्च लगायो भन्छ अब कहाँ गयो भने त्यसको भुँडी हेर्नु छ स्यापै सुकेको भुँडी नि अभिषेकमा जब हिलिङले काम गर्नु सुरु गर्दछ नि छिट्टो हुन्छ देख्न सक्ने हुन्छ चाल पाउन सक्ने हुन्छ त्यसको थुप्रो प्रकटीकरण मेनिफेस्टेसन्सहरू देख्छ परमेश्वर यसरी पनि जाति पार्नुहुन्छ मलाई लाग्छ तपाईँ कतिजनालाई प्रभुले यसरी चलाउँदै हुनुहुन्छ तर त्यस्तो भएन भने पनि चिन्ता नगर्नुहोस् अर्को तरिका पनि छ त्यसलाई चाहिँ मन के भन्छ भने अभिषेक मा तपाईँ अपरेट हुन सकेन भने विश्वासमा चाहिँ अपरेट गर्न सक्नुहुन्छ तपाईँलाई के अनुभव भए पनि नभए पनि प्रार्थना गरी गरिदिनेलाई अनुभव नभए पनि प्रार्थना गरी माग्नेलाई अनुभव नभए पनि विश्वास प्रभुको प्रतिज्ञामा भर परेर बोलिदिनुहोस् अचम्म त अरे हुनु सुरु भइहाल्छ तपाईँले कहाँ लेखेको भेटाउनुहुन्छ तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि नि लुका सत्र अध्यायको बाह्रदेखि चौध र उन्नाइस पद उहाँ एउटा गाउँमा पस्नु हुँदा कुष्ठ रोगीहरूसँग उहाँको भेट भयो टाढैमा उभिएर तिनीहरूले चर्को स्वरले भने हे गुरुज्यू हामीमाथि कृपा गर्नुहोस् उहाँले तिनीहरूलाई देखेर भन्नुभयो जाऊ गएर पुजारी कहाँ आफूलाई देखाऊ तिनीहरू जाँदा जाँदा निको भइहाले अनि उहाँले त्यसलाई भन्नुभयो उठ र आफ्नो बाटो लाग तिम्रो विश्वासले तिमीलाई निको पारेको छ दसजना कोडी आयो अरे प्रविश्वलाई तिनीहरूले भने हे गुरुज्यू हामी माथि कृपा गर्नुहोस् यसो प्रभुले के भन्नुभयो जाऊ गएर पुजारीलाई देखाऊ जाति भएकै छैन है पुजारीकोमा त जाति भएर देखाउनु पर्ने हो नि जाऊ देखाऊ भन्यो तिनीहरू पनि विश्वासमा गए जाति भएको छैन है त्यहाँ जाति भएन है त तर कति बेला जाति भयो अरे जाँदा जाँदै जाँदा जाँदै जाति भएछ बाटोमा जाँदा जाँदै अनि उन्नाइस पदमा आउँदाखेरि चाहिँ प्रविश्यले के भन्नुभयो तिम्रो विश्वास त तिमीलाई निको पारेको छ त तपाईँले नि हात राख्दाखेरि चङ्गाइ नदेखिएला तर जसै हात राख्नुहुन्छ विश्वास गर्नुहोस् रोगीले पनि के विश्वास गर्नु पर्यो ममा त्यो हात राखेको छ केही चाहिँ भएको छ हात राखिदिने मान्छेले नि के भन्नु पर्यो मैले बोलेको छु केही देखा परेन तर केही त भएको छ तपाईँले विश्वासलाई चाहिँ चा चलाउनु भयो भने त्यति बेलै पनि जाति हुन्छ त्यति बेला जाति भएन भने जाति चाहिँ हुन्छै हुन्छ जा। यसर्थ नोइन्टिङले गरेको हिलिङ चाहिँ इन्स्टान्टेनियस हुन्छ प्रायः समयमा अनि हेर्दाखेरि नि स्पेक्टिकुलर हुन्छ तर विश्वासले गरेको चङ्घाई पनि त्यति नै पावरफुल हुन्छ कोही बेला झट्टै नहोला तर हुन्छ यसो त प्रार्थना गर्नु आउँदाखेरि तपाईँलाई तातो भयो भने प्रभुलाई धन्यवाद तर भएन भने जाति चाहिँ हुन्छ विशेष गरी हिलिङको मेनिस्टरमा प्रभुले जसलाई बोलाएको छ उनीहरू चाहिँ बेसी चाहिँ हिलिङको अनिन्टिङमा फ्लो हुन्छ हुन त अनिन्टिङ बग्नुको लागि नै फेथ चाहिँ चाहिन्छ है त तर यसको काम गर्ने तरिका अर्कै हुन्छ बटम लाइन के हो प्रभुई्वरले तपाईँलाई रोग निको पार्ने शक्ति र के दिनुभएको छ अख्तियार कसरी चलाउनुहुन्छ ईश्वरको नाममा बोलेर र हात राखेर चलाउनुहुन्छ राम्रण भन्नुहोस् न आउनुहोस् हामी प्रार्थनामा जाउँ